बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा लिटर्जीको महत्त्व भाग 2 को एपिसोडमा तपाईलाई स्वागत छ। भाग 1 को एपिसोडमा लिटर्जी किन महत्त्वपूर्ण छ भन्ने सम्बन्धमा हामीले 4 वटा कुराका बारेमा जान्यौं, जुन यस प्रकार छन्। पहिलो कुरा, लिटर्जीले आराधनाद्वारा चर्चलाई एकतामा राख्दछ। दोस्रो कुरा, लिटर्जी क्रियाशील र सहभागितामूलक हुन्छ। तेस्रो कुरा, लिटर्जीले हामीलाई युगौंदेखि क्रिस्चियन चर्च इतिहाससित जोड्दछ। र चौथो कुरा, लिटर्जी सर्वपक्षीय आराधना हो। आज यस एपिसोडमा लिटर्जी किन महत्त्वपूर्ण छ, अर्थात् हामीलाई किन एउटै लिटर्जी चाहिन्छ भन्ने बारेको हाम्रो बाँकी कुराकानीलाई निरन्तरता दिनेछौँ। पाँचौं कुरा, लिटर्जी देहधारी वास्तविक रूप धारण गर्ने हुन्छ। हाम्रो विश्वास देहधारी विश्वास हो। देह धारण भनेको आत्मिक थोकले भौतिक स्वरूप लिने कुरा हो। क्रिस्चियन विश्वास एकजना व्यक्तिमाथि केन्द्रित छ, येशू ख्रिस्ट, जो देहधारी हुनुभएको परमेश्वर हुनुहुन्छ। आत्मावाद वा ज्ञानवादले भौतिक कुरा परमेश्वरको सृष्टिको असल भाग हो भन्ने कुरा इन्कार गर्दछ, तर क्रिस्चियन विश्वासले भौतिक र शारीरिक थोक लगायत सबै सृष्टि असल र उत्कृष्ट छन् भन्ने कुरालाई दृढ रूपले स्वीकार गर्दछ। किनभने उत्पत्ति 1 को 31ले हामीलाई यसरी बताउँदछ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। हामी यो कुरा पनि स्वीकार गर्दछौँ कि परमेश्वर हामी कहाँ आउनुहुन्छ, हामीसित सञ्चार गर्नुहुन्छ र देहधारी भएर उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वर आफ्ना मानिसहरूसित सम्बन्ध राख्न देहधारी हुनुभएको थुप्रै उदाहरणहरूले बाइबल भरिएको छ। केही उदाहरण यस प्रकार छन्। बादल र पवित्र स्थानद्वारा परमेश्वर आफ्ना मानिसहरूका बीचमा उपस्थित हुनुभयो। आश्चर्य कर्महरू गर्नका निम्ति परमेश्वरले हारूनको लौरो र मोसाको लट्ठी प्रयोग गर्नुभयो। परमेश्वर मानिस र अगमवक्ताहरूद्वारा बोल्नुभयो। परमेश्वर बाइबलको पुस्तकद्वारा र अन्तिम देहधारण हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीसित सञ्चार गर्नुभयो। परमेश्वर देहधारी रूपले हामीसँग बोल्नुभएका अन्य माध्यमहरू यस प्रकार छन्: सृष्टि, कला, सङ्गीत, क्रिस्चियन संस्कार, चर्च, पुस्तकहरू र अन्य मानिसहरू इत्यादि। क्रिस्चियनहरू यो स्वीकार गर्दछन् र बुझ्दछन् कि हामीसित सञ्चार गर्न र प्रत्यक्ष रूपले हामीलाई स्पर्श गर्न परमेश्वरले यस्ता भौतिक, पदार्थगत र स्पर्श गर्न सकिने माध्यमहरू प्रयोग गर्नुहुन्छ। लिटर्जी आफै शक्तिशाली रूपले परमेश्वरको उपस्थिति र सन्देशलाई हामी कहाँ ल्याउने माध्यम वा साधन हो भनेर हामी विश्वास गर्दछौँ। हामी आशापूर्वक परमेश्वरको प्रतीक्षा गर्दछौँ, जो अनुग्रहपूर्वक ती साधारण र पार्थिव माध्यमद्वारा हामी कहाँ आउनुहुन्छ। छैठौं कुरा, लिटर्जी बाइबलीय छ। जब हामीले पवित्र धर्मशास्त्रमा भएका आराधनाका धेरै नमुनाहरूलाई हेर्दछौँ, हामीले केही सामान्य विषयहरू पाउँदछौँ। पहिलो कुरा, हामी देख्दछौँ कि परमेश्वरका मानिसहरूले आफ्नो आराधनामा परमेश्वरको पवित्रतालाई गम्भीर रूपले लिन्थे। प्राय पश्चिमी आराधनाको अभिव्यक्तिमा परमेश्वरलाई अझ बढी पहुँच योग्य बनाउने प्रयासस्वरूप विश्वासीहरूले परमेश्वरको पवित्रताको अर्थ गुमाएका छन्। यहाँनिर हामीले एउटा स्पष्ट भिन्नता देखाउनु आवश्यक छ। वास्तवमा येशू ख्रीष्टद्वारा परमेश्वर पहुँच योग्य हुनुहुन्छ, किनभने येशू ख्रीष्टले हामीलाई उद्धार र क्षमा गर्नुभएको छ भनी एफएसी 3 को 12ले बताउँदछ। तथापि परमेश्वर अझै पनि परमेश्वर नै हुनुहुन्छ र परमेश्वरको पवित्रताको निम्ति र आराधनाको सन्दर्भमा भिन्नताको निम्ति भय, श्रद्धा र गम्भीर आदरसहित उहाँको नजिक जानको निम्ति उहाँ योग्य हुनुहुन्छ भनी हामीलाई हितोपदेश 9 को 10 र हिब्रू 12 को 28 देखि 29ले स्पष्ट पारेको छ। पुरानो करारको आराधना र सुरुको चर्चको आराधना समेत लिटर्जीय थियो। यसमा विधि विधान र शोभायुक्त एवं सुन्दर वातावरण जस्ता लिटर्जीका तत्त्वहरू पर्दथे। प्रस्थान 25 देखि 30 अध्यायहरूले बताउँदछन्, परमेश्वरले मन्दिर निर्माण गर्न आज्ञा दिनुहुँदा यो सुनका करूबहरू, सामदान, कुँदेका बुट्टाहरू
धूपका निम्ति थालहरू नीलो, बैजनी र रातो रङको मसिनो सुतीको कपडा, सुर्केनी परेका नीलो पर्दा, पवित्र पोसाक, अभिषेकको तेल, सुगन्धित धूप इत्यादि कुराहरूद्वारा सुन्दर ढङ्गले सजाइएको हुनुपर्थ्यो। यी खण्डहरूले परमेश्वरलाई उहाँका मानिसहरूद्वारा कसरी आराधना गर्नुपर्छ भन्ने विषयमा प्रकाश पार्दछन्। हामीले यस्तो आराधनाको आत्मालाई आज हाम्रो आराधनाको वातावरणमा प्रयोग गर्न सक्छौँ। परमेश्वरको पवित्रतालाई गम्भीर रूपले लिने यो परम्परालाई नयाँ करारले पनि निरन्तरता दिएको छ। यीशुलाई पूर्ण रूपले यहुदी आराधनाको वातावरणमा हुर्काइएको थियो। मरियम, योसेफ र येशू पूर्ण रूपले मन्दिर र स्थानीय सभाघरका लिटर्जीको उत्सव र विधि विधानमा सहभागी भएका थिए। येशूले कहिल्यै पनि यहुदी आराधनाको स्वरूपको विरुद्धमा बोल्नु भएन, तर उहाँले व्यवस्थावाद र आफ्नो समयका धार्मिक अगुवाहरूका कपटपूर्ण पाखण्डीपनका विरुद्धमा बोल्नुभयो। परमेश्वरको भवन आदर योग्य प्रार्थना र आराधनाको स्थान हुनु पर्दछ भन्ने येशूको विचार थियो। जब येशूले मन्दिरमा रुपियाँ पैसा साट्नेहरूको सामना गर्नुभयो तब उहाँ अत्यन्तै कठोर रूपले रिसाउनुभयो, किनभने मानिसहरूले परमेश्वरको भवनको शुद्धतालाई गम्भीर रूपले ग्रहण गरेका थिएनन् र उनीहरूले यसलाई बजार स्थल र डाकुहरूका ओढार बनाएका थिए। यो एउटा गम्भीर पाप हो। परमेश्वरको आराधना शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ भनेर पावलले हामीलाई पहिलो कोरिन्थी 14:40 स्पष्ट रूपले बताए। यो नै पावलको मुख्य चिन्ताको विषय थियो। पावलले हरेक मानिस सम्पूर्ण रूपले आराधनामा सहभागी भएको चाहन्थे। पहिलो कोरिन्थी 14:33 बताउँदछ, पावलको एक मात्र चिन्ता थियो कि आराधना शिष्ट र सुव्यवस्थित होस्। उनले भने किनकि उहाँ गोलमालका परमेश्वर हुनुहुन्न, तर उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। प्रकाशको पुस्तकले पनि हामीलाई स्वर्गमा भएको आराधनाको स्पष्ट चित्र दिएको छ। यसमा हामीले एल्डरहरू परमेश्वरको सामुन्ने घोप्टो परेको कुरा पाउँदछौँ। असङ्ख्य मानिस र जीवित प्राणीहरूले निरन्तर रूपमा दिन रात परमेश्वरको प्रशंसा गरेको कुरा हामी देख्दछौँ। प्रकाश 4:8 स्वर्गदूतहरूले स्वर्गमा विराजमान हुनुभएको परमेश्वरको सामुन्ने एउटा गीतका शब्दहरू दोहोऱ्याइरहेको कुरा हामीले सुन्दछौँ। सम्पूर्ण स्तुति, प्रशंसा र ध्यान केवल परमेश्वरमाथि दिएको छ। यदि हामी प्रभुहरूका प्रभुको उपस्थितिमा आराधना गरिरहेका छौँ भनेर हामीले साँचो रूपले विश्वास गर्दछौँ र जान्दछौँ भने हाम्रो आराधनाले त्यो कुरालाई प्रतिबिम्बित गर्नुपर्दछ। परमेश्वरको पवित्रतालाई गम्भीर रूपले लिने कुराले अवश्य पनि आराधनाको आनन्दलाई अस्वीकार गर्दैन। यसले हाम्रो आनन्दको अनुभूतिलाई झन धेरै बढाउनु पर्दछ। आराधना आनन्दले भरिएको हुनुपर्दछ, किनभने यो उत्सवमय हुन्छ। हामी पवित्र राजाको उपस्थितिमा छौँ र हामीले परमेश्वरलाई आराधना गर्ने र महिमा गर्ने सौभाग्य पाएका छौँ। आजको अर्थोडक्स चर्चको लिटर्जी प्रत्यक्ष रूपले यहुदी आराधनासित सम्बन्धित छ। यो लिटर्जीले यसको सुव्यवस्थित संरचना र प्राचीन भजन गीतद्वारा परमेश्वरको पवित्रतालाई गम्भीर रूपले लिने उद्देश्य राख्दछ। यही एउटा कारणले गर्दा सुरुको चर्चले लिटर्जीको आराधनाको रूपलाई संयोजित गरेको थियो। हरेक कुराको निम्ति एउटा समय र स्थान हुन्छ, तर आराधना भनेको एउटा यस्तो समय हो जुन बेला हाम्रो माझमा ईश्वरीय पवित्र उपस्थितिलाई स्वीकार गर्दै हामी आत्मा र सत्यतामा परमेश्वरको नजिक जान्छौँ। के कालान्तरमा लिटर्जी र क्रिस्चियन संस्कार खोक्रो र अर्थहीन हुँदैन होला र? सम्भवतः सबै प्रकारको आराधनामा यस्तो खतरा रहन्छ। यो आराधनाको रूप भन्दा पनि बढी एकजना व्यक्तिको हृदयको अवस्थाको सूचक हो। वास्तवमा धेरै जसो चर्चहरूले स्पष्ट रूपमा नभने पनि तिनीहरूका आराधनामा कुनै न कुनै प्रकारको विधिलाई पछ्याइएको हुन्छ। अर्थात् तिनीहरूले हप्तै पछि एउटै आराधनाको रूपलाई पछ्याउँदछन्। सुरुको प्रार्थना, केही कोरस तथा भजन गीत, स्तुति प्रशंसा, सूचना, मध्यस्थ बिन्ती प्रार्थना, भेटी सङ्कलन, वचनको शिक्षा,
र आशीर्वादको वचन तथा गीतद्वारा अन्त गर्ने कुरा इत्यादि। कुनै पनि प्रकारको आराधना ठिक आत्मामा गरिँदैन भने त्यो रित्तो र खोक्रो हुन सक्छ। तर यदि हाम्रो आराधना साँचो रूपले आत्माले भरिएको छ र हाम्रा हृदय परमेश्वरका निम्ति खुला छन् भने हाम्रो आराधनाले परमेश्वरको महिमा गर्नेछ। वास्तविक आराधनाको साँचो भनेको स्तुति, प्रशंसा र श्रद्धाको हृदय र स्वभाव हुनु हो, जसले इमानदारीपूर्वक परमेश्वरको महिमा गर्न खोज्छ। यसै कारण लिटर्जीले साँचो आराधनालाई सहज बनाउने प्रयास गर्दछ। त्यहाँ पूर्ण रूपले आराधनाको ठिक वा बेठिक रूप भन्ने छैन। वास्तवमा यस्तो हुन सक्छ कि आराधनाको निश्चित रूपहरू अरू मानिसहरूका निम्ति भन्दा केही मानिसहरूका निम्ति बढी स्वीकार योग्य हुन्छन्। तर जुन आराधनाले परमेश्वरको महिमा गर्ने प्रयास गर्दछ त्यसले आराधनाको वातावरण सिर्जना गर्ने प्रयत्न गर्दछ जुन परमेश्वरका निम्ति पूर्ण रूपले मनपर्दो हुन्छ, चाहे त्यसको स्वरूप जस्तो सुकै किन नहोस्। आराधनामा हामीले बाइबलबाट प्रेरणा प्राप्त गर्दछौँ, जसलाई परमेश्वरद्वारा हिब्रू पवित्र धर्मशास्त्रमा आज्ञा गरिएको छ र प्रकाशको पुस्तकमा हामीलाई स्वर्गीय आराधनाको स्पष्ट चित्र दिएको छ। आधुनिक आराधनामा भएको एउटा कठिनाई वा खतरा यो हो कि हामी सजिलैसँग परमेश्वरमा भन्दा आफै माथि वा व्यक्तिमाथि केन्द्रित हुन सक्छौँ। आराधनाको सामूहिक चरित्र मात्रै गुमेको छैन, तर आराधनाको लक्ष्य र अभिप्राय समेत हराएर गएको छ। धेरै समकालीन स्तुति, प्रशंसा र आराधनाका भजनहरूले परमेश्वरलाई भन्दा कुनै व्यक्तिका भावना, आशा र इच्छाहरूमा जोड दिन्छन्। जब ती अवधारणाहरू महत्त्वपूर्ण र आवश्यक छन्, तर तिनीहरूले आराधनाको उद्देश्यलाई पूरा गर्दैनन्, किनभने आराधनाको अन्तिम उद्देश्य परमेश्वरको महिमा गर्नु। प्राय आधुनिक आराधनाको पछाडि रहेको प्रबल प्रश्न कुन कुराले परमेश्वरलाई धेरै महिमा दिन्छ भन्ने भन्दा पनि मानिसहरूका निम्ति कुन कुरा धेरै सहयोगी वा मद्दतगार छन् भन्ने रहेको छ। आधुनिक आराधनामा भएको अर्को खतरा यसमा पास्टर केन्द्रित वा शिक्षा केन्द्रित झुकाव हुने गर्दछ। आराधना सेवाको मुख्य जोड एउटा व्यक्ति वा उनको प्रचार हुन पुग्दछ। तर पवित्र धर्मशास्त्रले हामीलाई यस्तो प्रकारको आराधनाको नमुना दिएको छैन, बरु आराधना आनन्दले भरिएको सेवा हो र यो हामीले परमेश्वरलाई दिन्छौँ, किनभने हामीले प्रशस्त गरी परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ। यसका निम्ति हामी उहाँप्रति ऋणी छौँ। परमेश्वरको आराधना पूर्ण रूपले परमेश्वरमा केन्द्रित हुनुपर्दछ। क्रिस्चियनहरूका जीवनमा सिक्ने र सिकाउने कुराले ज्यादै महत्त्व राख्दछ। तापनि परमेश्वरको आराधना गर्ने र पवित्र धर्मशास्त्रबाट सिकाउने कुरा एउटै कुरा होइन। आज हामीले परमेश्वरको आराधना कसरी गर्नुपर्दछ भनेर जान्नका निमित्त हामी सुरुको चर्चको आराधनाको वास्तविक ढाँचातिर फर्कनु पर्दछ। यसर्थ बिलिभर्स इस्टर्न चर्चले यही कुरा गर्ने प्रयत्न गरेको छ। लिटर्जी किन महत्त्वपूर्ण छ, अर्थात् हामीलाई किन एउटै लिटर्जी चाहिन्छ? पहिलो कुरा, लिटर्जीले आराधनाद्वारा चर्चलाई एकतामा राख्दछ। दोस्रो कुरा, लिटर्जी क्रियाशील र सहभागितामूलक हुन्छ। तेस्रो कुरा, लिटर्जीले हामीलाई युगौँदेखि क्रिस्चियन चर्च इतिहाससित जोड्दछ। चौथो कुरा, लिटर्जी सर्वपक्षीय आराधना हो र यसले मानिसहरूलाई सम्पूर्ण शरीर, प्राण र आत्मासहित परमेश्वरको आराधना गर्नका निम्ति आह्वान गर्दछ। पाँचौँ कुरा, लिटर्जी देहधारी वास्तविक रूप धारण गर्ने हुन्छ। येशू ख्रीष्ट देहधारी हुनुभएको परमेश्वर हुनुहुन्छ। र छैठौँ कुरा, लिटर्जी बाइबलीय छ। पुरानो करारको समयदेखि लिएर क्रिस्चियन चर्चको सुरुवातमा नै प्रेरित सुरुका एपिस्कोपा र चर्च फादरहरूले कसरी परमेश्वरको आराधना गर्नुपर्छ भनेर त्यसको नमुना हामीलाई दिएका छन्। पवित्र त्रिएक परमेश्वरको आशीष र शान्ति तपाईँको जीवनमा रहिरहोस्।